करुणामय तथागत गौतम बुद्ध लगायत सम्पूर्ण शरणीय तथा समस्त कल्याण मित्रहरूको चरणमा वन्दना गर्दै आज मिति दुई हजार अठहत्तर असोज छ गते यस नेपाल बौद्ध धर्म परिचय समाजले आयोजना गरेको बौद्ध धर्म परिचय बौद्ध धर्म प्रवचन कार्यक्रममा जुम मिटिङ मार्फत तथा फेसबुक मार्फत जोडिनुभएका सम्पूर्ण धर्मप्रेमीहरूमा हार्दिक नमस्कार तथा न्यानो अभिवादन ज्ञापन गर्दछु अब हामी मूल विषयमा प्रवेश गर्ने अगाडि पूर्वाभ्यास गरौँ <coughs> नमो तस् भगवतो अरहतो समासं बुद्धः बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि सङ्गं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि सङ्गं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संगम शरणं गच्छामि नमो गुरुवे नमो बुद्धाय नमो धर्माया नमो संघाय नमो गुरुवे नमो बुद्धाय नमो धर्माया नमो संघाय नमो गुरुवे नमो बुद्धाय नमो धर्माया നമഃ സംഗായ ചഞ്ജു സംജോരൻ ബോജേ മഗേ പാനം 제ജുരചി ഗേബായൻയം ബോമേ ബോയ് കോനേ ഗോന്തു പേബരഷോ തോനേ തവരൻ ബോജേ മഗേ പാനം 제ജുരചി ഗേബായൻയം ബോമേ अब <coughs> अब हामी मूल विषय मूल विषयमा प्रवेश गरौँ यहाँ पावर पर्वमा आज नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष धर्मनिरपेक्ष प्रवर्तक घेसे लोपसा दवाज्यूको बौद्धभाषी बोड़ बोधि सतोचार्य अवतार प्रवचनको नवौं शृङ्खला अनि शृङ्खला नेपालीमा व्याख्या भनेर आज चाहिँ नौ श्रृङ्खला रहेको छ र आज हामी के को विषयमा हामी अध्ययन गरिनेछौँ भन्दाखेरि आजको मूल विषय चाहिँ प्रस्थान चित्तको लाभ युक्तिद्वारा सिद्धि गरिने भनेर जुन बोधिचित्तमा चित्त र प्रस्थान चित्त भने दुई हुन्छन् त्यसमध्ये प्रस्थान चित्तको लाभ युक्तिद्वारा अनि सिद्धि गरिने भनेर मूल विषय चाहिँ यो रहेको छ र रह त्यसको पहिला चाहिँ अस्ति हामी जुन प्रनिधि बोधि प्रनिधि चित्तको लाभ युक्तिद्वारा सिद्धि गरिने भने त्यसमा चाहिँ केही श्लोक अहिले बाँकी रहेको छ त्यो चाहिँ त्यसको विषयमा पहिला हामी अध्ययन गर्ने हो त्यसको पछि प्रस्थानचित्तको लाभयुक्तिद्वारा सिद्धि गर्ने भने त्यसको विषयमा र त्यसपछि युक्त भएको जुन बोधिसत्व हामीले भनिन्छ त्यो बोधिसत्वको अनि विशेषताको विषयमा पनि हामी अध्ययन गरिनेछौँ भने पहिलो यो भन्न चाहन्छु अब त्यसमा अस्ति हामी गत हप्तामा जुन बोधि लाभ युक्तिद्वारा सिद्धि गरिने बारे भनेर जुन सत्वहरूका मस्तिष्क अनि रोग मात्रालाई निवारण गर्छु भनी सोच सोचे पनि हितकारी आशय साथ अपरिमित पुण्य युक्त हुन्छ भने प्रत्येक प्राणीका अपरि अपरिमित दु निवारण गर्ने इच्छा हुनु प्रत्येकद्वारा पनि अपरि अपरिमेय गुणहरू सिद्धि गर्न भन्नै पर्दैन भनेर पर भने जुन युक्तिद्वारा बोधि चित्तको लाभहरू भनिएको छ अब त्यो सबै सकेको छैन अहिले त्यो आज चाहिँ श्लोक यहाँ आउँछ है आज यो बुबा हुन् या ए यो चाहिँ अहिले सँगै भएछ यो यो पर्छ बुबा हुन् या आमा हुन् कसलाई यस्तो हितशय हित हितशय हिताशय छ देवता तथा ऋषि हुन् ब्रह्मलाई पनि यो छ त भनेर त्यस्तो बोधिचित्त भने चाहिँ समस्त प्राणीहरूको दुःख हटाउने सुखभूमि सुगवती अनि भूमिमा पुर्याउने त्यस्तो हिताशय सोच बोधिचित्त भने सोच चाहिँ जुन संसारमा भएका बुबा हो या आमा तिनीहरूलाई त्यस्तो हिताशयको मन कहाँ छ त छैन भनेर भन्नुभएको यहाँ कारण के हो भन्दाखेरि यहाँ कसरी भन्दाखेरि बुबा आमाहरूको मनमा एउटा माया धाया हुन्छन् तर त्यो माया दयाँ गर्ने जुन कसले गर्छ भन्दाखेरि यो चाहिँ सीमित हो असीमित होइन सीमित आफ्नो छोरा छोरी त्यसै गरी नाता नातिनी अनि आफ्नो दिदीबहिनी मामा माइजू त्यसै गरेर आफन्त मात्रामा सीमित हुन्छ चा त्यो चाहिँ त्यस्तो माया चाहिँ आफन्त मात्रामा सीमित हुन्छ त्यो बाहेक त्यो पार गरेर अरूको लागि त्यस्तो माया दयाँ हुँदैन बोधि चित्तको जुन बोधिचित्त सत्व भन्छन् तिनीहरूको माया दयाको जुन क्षेत्र हुन्छन् पात्र हुन्छ त्यो चाहिँ असीमित हो समस्त प्राणीहरू हुन् उहाँहरूले माया दया गर्ने चाहिँ त्यसको कारणले बोधिचित्त जुन समस्त प्राणीहरूलाई अलम्बन गरेर माया दया गर्छन् त्यस्तो चित्त चाहिँ आमा बुबालाई छैन भनेर यसरी भन्नुभएको त्यो मात्र नभई जब आमा बुबाले आफ्नो छोरा छोरी अनि लगायत आफन्तहरूलाई माया गर्ने बेलामा त्यो पनि कसरी गर्छ भन्दाखेरि त्यो माया पनि रागयुक्त हो कामयुक्त राग, काम राग भएको एउटा माया धायाँ हो मेरो छोरा मेरो छोरी भनेर रा एउटा राग जोडिन्छ त्यो भित्र तर सत्वहरूले बोधिसत्वहरूले जब प्राणीहरूलाई माया दायाँ हुन्छन् त्योहरू सबै के हो रहित का, आ, काम रागरहितका कामरहितका द्वेषरहितका एउटा शुद्ध विशुद्ध एउटा अनि माया मायादाय हुन् त्यसको कारणले त्यस्तो विशुद्ध माया दायाँ त्यो पनि समस्त प्राणीहरूलाई माया दिन सक्ने त्यस्तो चित्त चाहिँ अनि आमा र बुबा आमा हो या बुबा कसैले पनि त्यस्तो चित्त चाहिँ हित आशय हित आश हित आशय चाहिँ छैन भन्यो त्यो मात्र नभई जुन लोकमा संसारमा अलि उत्त आ, उत्तम जुन पद्मा भएको देवता हुन्छन् देवता तथा ऋषि हुन् ब्रह्मलाई पनि त्यस्तो चित्त चाहिँ उत्पन्न भएको छैन त्यस्तो चित्त चाहिँ छैन भनेर यसरी बताउनु भएको कुन बोधि प्रनिधि चित्त भने त्यो चाहिँ समस्त प्राणीको लागि म बुद्ध त प्राप्त गर्छु भने त्यस्तो चित्त उत चाहिँ उत्पाद भएको छैन भनेको ती प्राणीहरूलाई पहिला आफ्नो लागि यस्ता मन सपनामा पनि आएको छैन भने अरूको लागि कहाँ उत्पन्न हुन्छन् भनेर ती प्राणीहरू भने ती भने जुन माथि भन्नुभएको बुबा आमा देवता ऋषि ब्रह्म लगायत समस्त जुन साधारण प्राणी हुन्छन् तिनीहरूलाई पहिला पूर्वकालमा त्यस्तो अनि बोधि चित्त भने चाहिँ उत्पन्न भएको छैन त्यो पनि आफ्नो लागि मात्रै अरूको लागि त छोड आफ्नो लागि पनि त्यस्तो मन चाहिँ उत्पन्न भएको छैन भनेको त्यस्तो उत्पाद गरिएको छैन भने प्राणीहरूले त्यो छैन भने चाहिँ यहाँ सपनामा पनि आएको छैन भने सपनामा पनि जुन कहिले कहिले हामी सपनामा राजा नभए तापनि विपनामा राजा नभए तापनि भ्रमद्वारा गर्दाखेरि कहिले कहिले सपनामा राजा भएको यस्तो सपना हामी देख्छ नि हो त्यसै गरी सपनामा पनि हामीले प्राणीहरूले बोधिचित्त उत्पाद भएको अनि देखेको छैन भने विपन्नमा त कहाँ हुन्छ भने त्यो सपनामा पनि आएको छैन भने सपनामा पनि पनि स्वर पारको लागि बोधिचित्त उत्पन्न भएको छैन भने विपन्नमा कहाँ उत्पन्न हुन्छ भनेर त्यस्तो चित्त रत्न चाहिँ साधारण प्राणीहरूलाई उत्पन्न भएको छैन भनेर बताउनु भएको हो त्यसपछि अरूहरूले आफ्नो लागि लागि पनि उत्पन्न नगरेका भनेर अरूहरू भने, भने चाहिँ आगि जुन अघिल्लो गएको बुबा आमा ऋषि ब्रह्म अनि देवता त्यसै गरी साधारण प्राणीहरू भनेको अरूहरू भने त्यो त्यस्तो अरू साधारण प्राणीहरूले आफ्नो लागि पनि भनेर स्वयंको लागि पनि स्वार्थको लागि पनि त्यस्तो बुद्धत्व प्राप्त गर्ने चित्त उत्पन्न भएको छैन भनेको यहाँ उत्पन्न नगरेका के प्राणी हित चित्त भनेर बोधि चित्त प्राणीहरूलाई कल्याण गर्ने चित्त त्यस्तो चित्त चाहिँ के हो चित्त रत्न भने <coughs> त्यो त्यस्तो चित्त रत्न विशेष त भएको चाहिँ पहिलो नभएको अद्भुत चित्त उत्पन्न भयो भनेर पहिलो नभएको अद्भुत चित्त उत्पन्न भयो भने त्यसमा चाहिँ व्याख्या गर्दै बेलामा दुई श्री परम पावन सद्गुरु धमाज्यूले द्वारा व्याख्या गर्ने एउटा तरिका त्यसै गरी आर्य अनि धर्मकीर्तिले जुन बौद्धिचित्त बोधि अवतारको टिका व्याख्या लेख्नु भएको छ त्यसमा पनि एउटा व्याख्या गर्ने भनेर दुई व्याख्या गर्ने व्याख्या हुन्छ त्यसमा अब पहिलो चाहिँ के हो भने श्री दल लामाज्यूले पहिलो नभएको अद्भुत चित्त उत्पन्न भयो भनेर त्यो चाहिँ शान्ति देव स्वयंलाई शान्ति देव आफूलाई त्यस्तो अनि पूर्वकालमा साधारण प्राणीहरूले उत्पन्न नभएका त्यस्तो चित्तरत्न विशेष त त्यस्तो चाहिँ आफूलाई अनि उत्पन्न भयो भनेर यसरी व्याख्या गर्ने एउटा रहेको छ र दोस्रो धर्मकृतिले व्याख्या गर्ने चाहिँ के रहेछ कसरी रहेछ भने प्राणीहरूले पूर्वकालमा जुन बोधिचित्त उत्पन्न गरिएको छैन त्यो चाहिँ अहिले प्राणीहरूले अब बोधिचित्त उत्पन्न गरोस् भनेर अनि प्रार्थना गरेको मेलम गरेको हो भनेर यसरी व्याख्या गरिने रहेछ त्यसपछि अब आ, त्यस्तो बोधिचित्तको विशेषता कस्तो रहेछ भने यहाँ तिन कारणद्वारा भन्नुहुन्छ तिन विशेषताद्वारा सारा जगत्का आनन्दको हेतु जगत्का दुःखको औषधि रूपी दुई चित्त रत्न भनेर तिन तिन विशेषता त्यस्तो चित्तलाई तिन विशेषता छ अरे पहिला चाहिँ के रहेछ चा, सारा जगत्का आनन्दको हेतु भनेर <coughs> आकाश सामानका जुन सत्व प्राणीहरू छन् तिनीहरूलाई <coughs> तिनीहरूको जुन सुख चहेको छ त्यस्तो सुखको हेतु मूल हेतु भनेको चाहिँ बोधिचित्त हो भनेको पहिलो दोस्रो जगतको दुःखको औषधि रूपी भनेर समस्त प्राणीहरूको मनमा भएको जुन <coughs> द्वेषहरू हुन्छन् दोषहरू हुन्छन् त्यस्तो दोष सबै त्याग्ने त्यो सबै नाश पार्ने अनि औषधि रूपी हो भनेर बोधिचित्तको विशेषता भएको दोस्रो तेस्रो चाहिँ चित्त रत्न भनेर त्यस्तो बोधिचित्त भनेको चाहिँ के हो भन्दाखेरि समस्त प्राणीहरूको सबै इच्छा सुसम्पन्न गर्ने रत्न जस्तो हो भनेर यस्तो तिन विशेष बिशे, तिन विशेषता भएको अनि बोधिचित्त भनेको त्यस्तो तिन युक्त भएको बोधिचित्तको जुन पुण्य हुन्छ त्यो पुण्यलाई हामीले गिन्दी गर्न सक्छ भन्दाखेरि यहाँ जुन पुण्य हुन्छ त्यसलाई कसरी नाप्न सकिन्छ भनेर त्यसलाई हामीले नाप्न सकिँदैन ना भनेको बोधिचित्तको जुन पुण्य हुन्छ त्यसलाई हामीले नाप्न सकिँदैन त्यसको तुलना हामीले गर्न सक्दैन त्यसको गिन्ती हामीले गर्न सक्दैन त्यसको लाभ चाहिँ अनि अनगिनित असङ्ख्य अतुलनीय हो भनेर बोधि जुन अहिले अहिले हामी बोधि प्रनिधि चित्तको विषयमा हामी कुरा गरिरहेको छौँ यहाँ त्यसको कारणले बोधि प्रनिधि चित्तको लाभ भनेको यस्तो छन् भनेर बताउनु भएको अब त्यसपछि दोस्रो आजको जुन शीर्षक रहेको छ प्रस्थान चित्तको लाभ युक्तिद्वारा सिद्धि गरिने बारे ग्रन्थमा यसरी बताउनु भएको छ भनेर ग्रन्थ बोधि सत्चार्य अवतारमा यसरी बताउनु भएको छ भनेर अब त्यसमा प्रस्थान चित्त भनेको म फेरि भन्छु प्रस्थान चित्त भनेको सत्व सत्वप्राणीहरूको लागि बुद्धत्व प्राप्त गर्छु भनेर बोधि चित्त उत्पन्न उत्पाद मात्र नभई त्यसमाथि बोधिचित्तको शील थपेर प्रतिज्ञा लिएर अनि छ पार अभ्यासमा म लाग्छु भनेर त्यस्तो चित्तलाई प्रस्थान चित्त भनेको अब त्यसमा इच्छा मात्रले पनि बुद्धको पूजाभन्दा श्रेष्ठ हो भने सबै सत्व प्राणीहरूको सुखको लागि अभ्यास गर्नुको त लाभ भन्नै पर्दैन भनेर यहाँ हित इच्छा मात्रले पनि भनेर यहाँ चाहिँ हित इच्छा भनेको बोधि प्रनिधि चित्त भने त्यसले बुझ्नुपर्छ समस्त प्राणीको लागि बुद्ध प्राप्त गर्छु भने चित्तले त्यो चित्त चित्तमा चित्त छ नि त्यो चित्तले बुझ्नुपर्छ त्यस्तो चित्तको पुण्य चाहिँ कस्तो छ भने बुद्धको पूजाभन्दा श्रेष्ठ हो भने भनेर त्यसको पुज त्यसको पुण्य चाहिँ बोधिचित्त उत्पान उत्पत्त उत्पन्न गरेको पुण्य चाहिँ बुद्धको पूजाभन्दा अनि श्रेष्ठ छ अरे दस दिशामा विराजमान हुनुभएका समस्त बुद्धहरूलाई रत्न जुन सुन चाँदी लगायत रत्नहरूले अनि जुन पूजा पदार्थ हुन्छन् त्यस्तो पूजा पदार्थले सदैव दिन दिनै पूजा गऱ्यो भने पूजा अर्पण गर्यो भने त्यो पूजा अर्पण गरेको पुण्यभन्दा बोधिचित्त जुन उत्पन्न गर्छ त्यसको पुण्य चाहिँ अनि ठुलो छ श्रेष्ठ हो उत्तम छ भनेर यसरी बताउनु भएको यो चाहिँ बोधि चित्तको लाभ चाहिँ बुद्ध सबै बुद्धहरूले पूजा गरेको भन्दा त्यो लाभ ठुलो छ अब त्योभन्दा सबै सत्व प्राणीहरूको सुखको लागि अभ्यास गर्नु भनेर अब के हो यो चाहिँ बोधि प्रस्थान चित्त भनेको चित्त उत्पाद मात्र नभई समस्त प्राणीहरू रहित अनि सुखको भूमि बुद्धको भूमिमा पुर्याउँछु त्यसको लागि म कार्यमा लाग्छु भनेर प्रतिज्ञा लिएर जुन आफ्नो त्रिद्वार अथवा तन मन वचन सबै अनि के अरे सकारात्मकको तर्फबाट लागेर जुन अभ्यास गर्छ चा, त्यसले चाहिँ प्रस्थान चित्त भन्छ गर्ने त्यो सोचले त्यस्तो अनि चित्तको लाभ चाहिँ त्यो भन्दा पनि ठुलो हो त्यो भन्दा पनि ठुलो छ भनेको त्यसको कारणले यहाँ यो किन हो भन्दाखेरि बुद्धले हामीले रत्नले भरेको सुन चाँदी जे भए तापनि त्यस्तो पूजा पदार्थ हामीले पूजा अर्पण गर्ने बेलामा त्यो पूजा गर्ने व्यक्तिको मनमा बोधिचित्त हुन आवश्यकता छैन है कोही कोही बोधिचित्त नभए तापनि त्यसरी अनि श्रद्धाद्वारा बोधि के अरे पूजा गर्ने त्यस्तो पनि हुन्छ तर पनि त्योले महायानको मार्गमा लागेको छैन त्यो अहिले महायानको मार्गमा नलागेको कारणले बुद्ध प्राप्त हुनको लागि नजदिक भएको छैन अहिले अब बोधि प्रस्थान चित्त भने त्यो चाहिँ सत्व प्राणीहरूलाई हित पुर्याउनको लागि कल्याणकारीको लागि उहाँ चाहिँ मार्गमा लाग्नु भइसक्यो अब त्रिद्वार भन्छ नि तन मन वचन सबै मार्गमा लागेर अब बोधि प्राप्त गर्ने त्यसको मार्गमा सुरु भइसकेको त्यसको कारणले त्यस्तो चित्त भएको चाहिँ सबै के अरे बोधि प्रनिधिचित्तभन्दा लाभ ठुलो छ भने त्यो बुझ्यो है हो त्यसको कारणले कहिले कहिले हामी जुन पूजा पदार्थहरू अर्पण गर्ने गर्ने बेलामा बोधि चित्त र बोधि प्रस्थान चित्त युक्तिद्वारा त्यसद्वारा गऱ्यो भने धेरै लाभ अनुशंसा प्राप्त गर्ने रहेछ है हो त्यो त्यसको स्रोत चाहिँ कहाँ छ भने यहाँ समाधि राजसूत्रमा भनेर रा, तिमी जिज्ञा दोलेस करोडौँ क्षेत्रमा भएका बुद्ध बोधिसत्वलाई विभिन्न पूजा पदार्थ भएका उत्तम पुरुषहरूलाई सदैव पूजा गरेको लाभ मैत्री चित्तको पुण्य लाभसँग तुलना गर्न सकिँदैन अरे भन्न खोजेको के हो भन्दाखेरि करोडौँ क्षेत्रमा भएका भनेर जुन विभिन्न क्षेत्रमा रहेका विराजमान हुनुभएका बुद्ध र बोधिसत्वहरूलाई पूजा अर्पण गर्ने जुन वस्तु चाहिँ विभिन्न वस्तु भएका त्यो पनि उत्तम पुरुषहरूलाई समय चाहिँ सदैव दिनदिनै अनि पूजा गरेको लाभ एउटा हुन्छ नि त्यो लाभले मैत्री चित्तको पुण्य लाभसँग तुलना गर्न सक्दैन अरे जुन प्रस्थान चित्त छ त्योसँग तुलना गर्न सक्दैन अतुलनीय हो भनेको यो चाहिँ बुद्धको बाजन जुन समाधि राजा भने सूत्र त्यसमा भगवान् बुद्धले यसरी बताउनु भएको छ अब त्यसपछि सबै सत्वप्राणीहरूको सुखको लागि अभ्यास गर्नु त गर्नुको लाभ त भन्नै पर्दैन अरे अब त्यसपछि दुःख हटाउने इच्छा भए तापनि दुःखतर्फ नै दौडिरहन्छ सुख चाहने इच्छा भए तापनि अज्ञानताले गर्दा आफ्नो सुखलाई शत्रु शत्रुझै नाश गर्ने गर्छन् भनेर यो श्लोक चाहिँ आयो अब यो श्लोक कसरी आयो भने यसमा एउटा प्रश्न हुन्छ जिज्ञासा एउटा उठ्छ जस्तै कि यहाँ जुन अघिल्लो श्लोकमा प्रस्थान चित्त भनेको चाहिँ के हो सत्व प्राणीहरूको लागि बुद्धत्व प्राप्त गर्छु भने शील थपेर प्रतिज्ञा लिएर अनि छ पारामितको अभ्यासमा लागेको हुने अब यहाँ चाहिँ प्रश्न के आउँछ भन्दाखेरि त्यस्तो बोधिसत्वहरूले बोधिचित्त उत्पाद गर्नु पर्दैन बोधिचित्त उत्पाद गरेर छ अभ्यास अनि पारामित्तको अभ्यासमा लगेर प्राणीको हितको लागि यस्तो गर्नु पर्दैन किनभने प्राणीहरूले आआफ्नो दुःख हटाउने त्यो समस्या अनि हटाउनको लागि केही कार्य गरिरहेको छ अभ्यास गरिरहेको छ त्यसै गरी, गरी, गरी प्राणीहरूले आआफ्नो अनि सुख प्राप्त गर्नको लागि केही अभ्यास गरिरहेको छ ऊ आफै गरिरहेको छ त्यसको कारणले बोधि प्राणी बोधिसत्वहरूले चित्त उत्पाद गरेर प्राणीको लागि त्यस्तो काम गर्नु पर्दैन भनेर यस्तो सोच आउन सक्छ नि त्यसै ते, गरी संसारमा अनि धेरै जुन बु बुद्धहरू हुन्छन् त्यो बुद्धहरूले अनि प्राणीको हितको लागि कार्य गरिरहेको छ त्यसको कारणले अनि बुद्धिचित उत्पन्न गर्नु पर्दैन प्राणीको हितको लागि कार्य गर्नु पर्दैन भने त्यस्तो सोच पनि आउन सक्छ नि अब यदि यहाँहरूलाई यस्तो सोच छ भने यसको उत्तर चाहिँ शान्तिदेवले यहाँ बोधिसत्वचार्य अवतारमा भन्नुभएको छ अब यहाँ चाहिँ यसको यहाँबाट त्यस्तो जिज्ञासा उठेर अब त्यसको उत्तर चाहिँ यहाँ यहाँ यो श्लोकमा चाहिँ शान्तिदेवले के बताउनु भएछ भने समस्त प्राणीहरूको परिस्थिति कस्तो रहेछ भनेर परीक्षण गर्ने बेलामा उहाँहरूको परिस्थिति यस परिस्थिति उहाँहरूको अवस्था यस्तो रहेछ भनेर परिचय गरेको यहाँ हेर्नु दुःख हटाउने इच्छा भए तापनि भनेर दुःख हटाउने इच्छा भनेर सोचो प्राणीहरूले एउटा सोच के छ भने मलाई दुःख चाहिँदैन समस्या चाहिँदैन म समस्याबाट टाढा रहन चाहन्छु दुःखलाई त्याग्न चाहन्छु भनेर त्यस्तो सोच इच्छा एउटा छ भनेको त्यस्तो इच्छा छ तर त्यो इच्छा सिद्धि गर्नको लागि प्राप्त गर्नको लागि जुन कार्यमा लाग्छ त्यति बेला त्यो कार्य चाहिँ इच्छाको जुन इच्छा छ त्यसको विपरीतमा जान्छ भनेको यहाँ इच्छा भए पनि दुःखतर्फ नै दौडिरहन्छ भनेर दुःख हटाउने इच्छा छ तर दुःख हटाउने दुःखको हेतु के हो दुःखको कारण के हो दुःख कसरी उत्पन्न हुन्छ भनेर त्यसको विषयमा अज्ञान्त भएर त्यसको विषयमा ज्ञात नभएको कारणले अनि के गर्छ भन्दाखेरि दुःखको हेतु नै दुःखको हेतु सञ्चय गर्छ दुःखको कारण सञ्चय गर्छ जस्तै कि पेट भर्नको लागि अरूलाई ठग्ने झुकाउने के अरे हानि पुर्याउने त्यस्तो गर्छ यदि त्यस्तो गर्यो भने हुन त पेट जुन भोक लागेको छ त्यो दुःख हटाउनेको लागि हो इच्छा चाहिँ त्यो हो तर पनि कार्य चाहिँ के गर्यो भन्दाखेरि दुःख आउने कार्य नै गर्यो नि त चोरी गर्ने ढकैत गर्ने लुटमार गर्ने काटमार गर्ने त्यस्तो गर्यो नि त्यो कार्य चाहिँ के भयो दुःख आउने नै भयो त्यसको कारणले दुःखतर्फबाटै दौडेर जान जान्छ भनेर इच्छा र कार्य चाहिँ विपरीत यस्तोमा बसेको छ भनेको पहिलो इच्छा र कार्य चाहिँ भयो अब प्राणीहरूले दोस्रो इच्छा के छ भन्दाखेरि सुख चाहने इच्छा भनेर दोस्रो इच्छा चाहिँ प्राणीहरूको दोस्रो इच्छा के रहेछ सुख चाहने सुख चाहन्छु सधैँ सुख चाहन्छु खुसी चाहन्छु भनेर त्यस्तो इच्छा छ तर पनि अज्ञानताले गर्दाखेरि कर्म हेतु फलको विषयमा अज्ञानता भएको कारणले नजानेको कारणले सुखको हेतु के हो सुखको कारण के हो सुख कसरी उत्पन्न गर्नुपर्छ भने त्यसको विषयमा अज्ञान्त भएको कारणले ज्ञात नभएको कारणले फेरि के गर्छ सुखको हेतुबाट टाढा बस्छ अरे अब सुखको हेतुबाट टाढा बस्यो भने सुख प्राप्त हुन सक्छ सक्दैन नि हो प्राणीहरूको परिस्थिति यस्तो हो प्रा प्राणीहरूले आफ्नो दुःख हटाउनको लागि सुख प्राप्त गर्नको लागि केही अभ्यास गरिरहेको त छ तर पनि हेय उपदय भन्छ नि त्याग्ने कुरा के हो अप्नाउने कुरा के हो त्यसको विषयमा अज्ञान भएको कारणले उहाँहरू यस्तो परिस्थितिमा अनि के अरे रहेको छ यस्तो अवस्थामा रहेको छ त्यसको कारणले बोधिसत्वहरूले बोधिचित्त उत्पन्न गरेर प्राणीको हितको लागि कार्य गर्नुपर्ने चाहिँ सत्य नै एउटा विशेषता रहेछ भनेर शान्ति देवज्यूले यसरी बताउनु भएको बुझ्यो है अब यस्तो यहाँ उत्तर चाहिँ यहाँ भयो है आफ्नो सुखले शत्रु चाहिँ नाश गर्ने गर्छन् त्यसको कारणले बोधिसत्वहरूले अनि के गर्नुपर्छ प्राणीहरूको लागि अभ्यास गर्नुपर्छ प्राणीको हितको लागि कार्य गर्नुपर्छ भनेर यसरी बताउनु भएको त्यसको कारणले अनि यो श्लोक आउँछ अब जो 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 सुखबाट विमुख भएको र धेरै दुःख पिडाले ग्रसित ग्रसित भएकाहरूलाई सम्पूर्ण सुखले सन्तुष्ट पार्नु तथा सबै दुःख उच्छेद गरी भनेर अब प्राणीहरूको परिस्थिति अवस्था यस्तो दुर्लभ के अरे दुर्बल भएको कारणले अनि जुन बोधिसत्वहरूले के गर्नुपर्छ सुखबाट विमुख भएको भनेर जुन प्राणी सुखबाट टाढा भएको सुख नभएको र सदैव दुःख पिएर रा भोगिरहेको त्यस्तो प्राणीहरूलाई के गर्नुपर्छ भन्दाखेरि सन्तुष्ट पाउनु तथा भनेर उहाँहरूको मनको इच्छा जस्तै अनि मनको इच्छा सुसम्पन्न गर्नको लागि के गर्नुपर्छ सबै दुःख उच्छेद गरी भनेर समस्त प्राणीहरूको दु सबै अनि हटाउने नाश पर्ने त्यसै गरी मह पनि नाश पार्ने भनेर प्राणीहरू दुःख कसरी भोगिरहेको छ भन्दाखेरि अज्ञानताको कारणले महको कारणले अनि दुःख भोगिरहेको महको कारणले रिस र राग उत्पन्न हुन्छ रिस र रागद्वारा अनि अकुशलको कार्म गरिन्छ अकुशलको कार्म गरेको कारणले अनि दुर्गदी लोक तथा संसारमा जन्म लिएर अनि दुःख भोगिरहेको हुन्छ त्यसको कारणले के त्याग्नुपर्ने रहेछ के प्रहान गर्नुपर्ने रहेछ भने मह जुन अज्ञन्त मरिक भन्छ त्यसलाई नाश पर्नुपर्छ त्यसको कारणले यहाँ बोधिसत्वहरूले मह पनि नाश पर्ने भनेर प्राणीहरूलाई विभिन्न उपायद्वारा अनि धर्म प्रवचनहरू गर्ने उपदेशहरू दिने विशेष गरी महलाई अनि त्याग्नको लागि त्यसको विपरीत अनि शून्यताको ज्ञानको विषयमा पनि उपदेश दिएर अनि दुःख हटाउने हो त्यस्तो गर्छन् भनेको बोधिसत्वहरूले त्यसको कारणले त्यो समानको कुशल सोच कहाँ होला भनेर जुन बोधिसत्त्वहरूको मनमा भएका जुन बोधिचित्त भन्छ त्यो बोधिचित्तसँग तुलना गर्न सक्ने कुशलको कर्म अर्को कहाँ छ त छैन भनेको जस्तै कि हामी कि हामीले दस अनि कुशल कर्म हामीले गर्छन् तर मात्र दस कुशल कर्मले गरेको जुन पुण्य हुन्छन् त्यो चाहिँ बोधिचित्तले गरेको त्योसँग तुलना गर्न सक्दैन त्यसको कारणले बोधिचित्त जस्तै त्यस्तो कुशलको सोच भएको अन्य कुशलहरू कहाँ छ त छैन भनेको त्यसै गरी यस्तो मित्र पनि कहाँ होला भनेर अनि के अरे बोधिसत्व जस्तै त्यस्तो मित्र अनि कहाँ छ त छैन भनेको बुझ है बोधिसत्व जस्तो मित्र कहाँ छ त छैन बोधिसत्वहरूले हामी जुन साधारण मान्छेहरू के भन्छ आफूले राम्रो गर्नेलाई हो मेरो मित्र आफूलाई नराम्रो गर्नेलाई मेरो शत्रु भनेर यसरी गर्छ नि तर बोधिसत्वहरूले समस्त प्राणीहरूलाई एक समान हेरिन्छ हो त्यस्तो मित्र कहाँ पाउँछ पाउँदैन भनेको यस्तो अनि पुण्य पनि कहाँ होला भनेर जुन बोधिप्रस्थान चित्तको पुण्य हुन्छन् त्यस्तो पुण्यसँग तुलना गर्न सक्ने अर्को पुण्य कहाँ छ त छैन भनेको है त्यस्तो पुण्य पनि कहाँ होला भनेर यहाँसम्म चाहिँ भयो अब त्यसपछि दोस्रो चित्त युक्त व्यक्तिको विशेषता देखाएकोमा ग्रन्थमा यसरी बताउनु भएको छ भनेर अघिसम्म चाहिँ चित्त बोधिचित्त जुन बोधिप्रस्थान चित्तको विषयमा भयो अब यहाँ चाहिँ त्यस्तो चित्त भएको जुन व्यक्तिलाई बोधिसत्व भन्छ त्यस्तो बोधिसत्वको विशेषता के छ भनेर त्यसको विषयमा हो अब त्यसमा उपकारको बदला चुकाउने त्यो पनि प्रशंसनीय हो भने बिना जिम्मा दिए राम्ररी हित गर्ने बोधिसत्वहरूको बारेमा त के भन्नुपर्छ भनेर कोही समाजमा यस्तो हुन्छ एउटा बाबाआमाले आफ्नो छोरालाई सानै सानैदेखि माया दयाँ गरेर राम्ररी हुर्किने हुर्काउने त्यसरी गर्छन् र त्यसपछि बिस्तारै त्यो बच्चा चाहिँ ठुलो हुँदै गएर पछि बा आमा अनि वृद्धको अवस्थामा हुने बेलामा अनि त्यस्तो छोरा छोरीले म सानो हुने बेलामा मेरो बुवा आमाले यसरी मलाई हेर्नुभएको छ राम्ररी हेर्नुभएको छ माया दयाँ दिनुभएको छ अब मैले त्यस्तो कृपाहरू सम्झेर उहाँहरूलाई बदल पर्छ कृतज्ञता अनि गर्नुपर्छ भनेर त्यस्तो सोचद्वारा यदि छोराछोरीले बुवा आमालाई अनि राम्ररी हेरचाह गर्यो भने बदल चुकायो भने त्यसले समाजमा हामी के भन्छ ओहो यो छोराछोरी त एकदमै राम्रो रहेछ तिनीहरूको आचरण चाहिँ एकदमै असल रहेको छ बाबाआमाले यसरी राम्रो हेरचाह गर्ने रहे रहेछ भनेर प्रशंसा गर्छ नि त्यस्तो प्रति त्यो छोरा छोरीप्रति अब आ, बदल यदि बदल चुकाउने त्यस्तोले पनि समाजमा यदि यस्तो प्रशंसनीय हुन्छ भने बदल चुकाउने सोच नभएको प्राणीहरूले आस्था नराखे तापनि सबैको हितको लागि सोच्ने कार्य गर्ने त्यस्तो अनि बोधिचित्त युक्त भएको जुन बोधिसत्व हुन्छन् तिनीहरूलाई तिनीहरूको अनि तिनीहरू त त्योभन्दा पनि प्रशंसनीय प्रशंसाको प्रशंसा पात्र हो तिनीहरूलाई के अरे वन्धन वन्दन पनि गर्नुपर्ने हो भनेर यहाँ बिना जिम्मा दिई राम हित गर्ने बोधिसत्वहरूको बारेमा त के भन्नुपर्छ भन्नै पर्दैन भने त्यो अब त्यसपछि अब यो चाहिँ के हो भन्दाखेरि उत्तम अनि उपकार अनि के अरे त्यसलाई बुझ्नुपर्छ है उत्तम उपकार त्यो गर्ने चाहिँ अब त्यसपछि केही सीमित व्यक्तिलाई भनेर त्यो चाहिँ के हो उत्तम अनि दानदाता पनि हो भनेको उहाँ चाहिँ उत्तम दानदाता बोधिसत्व हो भने चाहिँ कसरी हो भने पहिला उदाहरण एउटा राखेको छ यहाँ केही सीमित व्यक्तिलाई खानाको व्यवस्था गरिदिने एक क्षण खानाको दान दिएको र हेला र हप्काउँदै आधा दिन पेट दिए पनि कुशल कर्म गर्यो गर्यो भनेर मानिसले सम्मान गर्छन् यो उदाहरण हो है समाजमा यस्तो हुन्छ केही सीमित भनेर दान जहाँ दान दिन्छ दानपत्र दानपत्र भन्छ नि दानपत्र चाहिँ के हो सीमित सीमित हुन्छ जस्तै कि गिन्ती गर्न सक्ने पाँच दस पन्ध्र सय एक हजार भनेर गिन्ती गर्न सक्ने दानपत्र चाहिँ पहिलो दोस्रो केही सीमित व्यक्ति भने चाहिँ दानपत्र भयो है खानाको व्यवस्था गरिदिने भनेर दानदाता भयो दानदाता एक क्षण अनि खानाको दान दिएको र भनेर त्यसले चाहिँ एक क्षण भन्दाखेरि समय देखाएको एक छक जस्तै कि दिउँसो खाना मात्रै दिने है एक छक त्यसले समय त्यो देखाएको एक छक मात्रै हेल र हेल र हप्काउँदै भनेर त्यो चाहिँ सोच र कार्य हेला गर्ने कोही कोहीले दान दिन्छ तर पनि दान दिने बेलामा हेला गर्ने हप्काउने अनि के अरे त्यस्तो हुन्छ नि आधा दिन पेट भराइदिए पनि भनेर त्यसले चाहिँ के हो उद्देश्य उद्देश्य के हो आधा दिन मात्रै पेट भरिने त्यसको लागि अनि केही सीमित व्यक्तिलाई एक छक अनि हेला र हाप्काउँदै दान दिन्छ त्यसलाई अनि समाजमा के भन्छ कुशल कर्म गर्यो कुशल कर्म गऱ्यो भनेर मानिसहरूले त्यो दान दानतालाई सम्मान गर्छन् अब यो चाहिँ के रहेछ चा? सीमित व्यक्ति गिन्ती गर्न सक्ने अनि एक छाक त्यसै गरी हेला र हप्काउँदै गर्ने त्यो पनि आधा दिन मात्रै पेट भर्ने त्यस्तो मान्छेहरूले पनि हामी समाजभित्र ओहो यो त एकदमै राम्रो रहेछ त्यसको कार्य एकदम राम्रो अब तपाईँले आज धेरै कुशलको कारमा गऱ्यो पुण्य सञ्चय धेरै गर्यो भनेर प्रशंसा गर्छ नि यदि त्यसले पनि यस्तो गर्छ भने अब बोधिसत्व अनि अरूले के गर्छ भने यहाँ असङ्ख्य प्राणीलाई भनेर दानपत्र चाहिँ असङ्ख्य प्रत्य प्राणी समस्त प्राणी अशेष प्राणी भन्छ नि समस्त प्राणी असङ्ख्य समयसम्म भनेर दान दिने समय पनि एक छक मात्र नभई बुद्ध नहुन्जेलसम्म समस्त प्राणी बुद्ध नहुन्जेल समय भनेर त्यसले समय देखाएको त्यसपछि सुगतको सुगतको अनुतर सुख भनेर जुन दान दिने पदार्थ हुन्छ पदार्थ जस्तो त्यो के हो भन्दाखेरि सुगतको अनुतर सुख भनेर बुद्ध भूमिको सुख दिनुहुन्छ अरे दानमा हो त्यो चित्तको सबै कामना सम्पन्न गर्ने भनेर प्राणीहरूको मनमा भएको जुन इच्छा हुन्छ त्यो इच्छा सबै अनि पूर्ण गर्ने भनेको बुझ्यो है इच्छा आ, त्यो चाहिँ यो उद्देश्य भने त्यो उद्देश्य पाँचौँमा सदैव दान गर्ने भनेर त्यो पनि सदैव अनि दान गर्ने बेलामा पनि माया दायाँद्वारा मु मुहार पनि हाँसिलो मुहार देखाएर यसरी गरेर अनि दान दिनुहुन्छ भने त्यस्तो पाँच विशेषतुक्तद्वारा अनि दान दिनुहुन्छ अरे त्यस्तो दान दिने बोधिसत्व जुन व्यक्ति हुन्छ त्यसले त हामीले प्रशंसा गर्नै पर्छ त्यसको अनि शरणमा जानै पर्छ भन्ने कुरो त्यो है सदैव दान गर्ने गर्नेलाई के भन्नुपर्छ र भन्नै पर्दैन भन्ने कुरो यो अब त्यसपछि हामीले कुशलको कार्म पनि गर्छन् अकुशलको कर्म पनि गर्छन् पाप कर्म पनि गर्छन् तर पनि पाप कर्म गर्ने बेला गर्ने बेलामा जुन कहिले कहिले हामीले अरूप्रति अरू प्राणीहरूले हानि पुऱ्याएर नकारात्मकको सोचद्वारा त्यस्तो गर्छन् तर पनि यहाँ चाहिँ विशेष गरेर त्यस्त अनि गुणयुक्त भएको बोधिसत्वहरूलाई यदि कार्यद्वारा हानि पुऱ्यायो त भने त्यो त भन्नै पर्दैन मात्र सोच हानि पुर्याउने सोच आए तापनि त्यसको सोच जति अनि समयसम्म आउँछ त्यति समय कल्पाउँ कल् कल्प अनि नर्कमा जन्म लिएर दुःख बोक्नुपर्छ भने चाहिँ यो अब यहाँ जसले यस्तो जिन पुत्र पुत्रताप्रति भनेर जसले जो प्राणीले यस्तो जिन पुत्र दाता भनेर बोधि बोधिसत्व जिन प्राणी भनेको बोधिसत्व त्यस्तो बोधिसत्व चाहिँ के हो दाता भनेर अघि भने भने जुन दान दिनुहुन्छ नि उहाँहरूले त्यस्तो दाताप्रति यदि कुविचार उत्पन्न गरियो भने कुविचार मात्रै उनीहरूले हानि पुर्याउने मात्रै सोच उत्पन्न भयो भने त्यसको अनि फल के भोग्नुपर्छ भने त्यो दुष्ट चित्त पैदा भएको क्षण बराबरको कल्पसम्म भनेर एक एक मिनट भनौँ अब एक मिनट त्यस्तो हानि पुर्याउने कुविचार सोच आयो भने एक मिनटको कल्पसम्म अनि नर्कमा जन्म लिएर दुःख भोग्नुपर्छ त्यो निश्चय हो भनेर बताउनु भएको छ नर्कमा वास बास पर्ने हुन्छ भने मुनिले बताउनु भएको छ भनेर मुनि तथागत गौतम बुद्धले यसरी बताउनु भएको छ भनेर बताउनु भएको छ अब यो सम्बन्धी यस सम्बन्धी यहाँ के आउँछ भन्दाखेरि यस सन्दर्भमा सूत्रको आगम चाहिँ भनेर तथागत गौतम बुद्धले के बताउनु भएछ भने यथा प्रशा प्रशान्त विनिश्चय सूत्रमा बताएको छ हे मन्जुश्री बोधिसत्वले बोधिसत्वलाई क्रोधित चित्त उत्पन्न भई हेप्ने चित्त उत्पन्न भयो भने क्रोध गर्ने बोधिसत्व नर्कमा जन्मिने भएकाले क्रोध गर्नु हुँदैन एक बोधिसत्वले अर्को बोधिसत्वप्रति यदि यस्तो गर्यो भने त्यो गर्नु हुँदैन भनेको हे मञुश्री बोधिसत्वले अपकार गरेको बाहेक अन्य कुनै कर्मले पनि दुर्गतिमा पतन गराउन सक्दैन त्यसै गरी अर्को एउटा फेरि सूत्रमा श्रद्धा श्रद्धा बल उत्पन्न हेतु अवतार मुद्रा सूत्रमा भनिएको छ गङ्गा नाद गङ्गा नदीको समान चैत बत्काएको र जलाउने पुनः कुनै कुलपुत्र या कुलपुत्रीले महायानमा रुचि राख्ने महाबोधिसत्वलाई हानि गर्ने चित्त कडा व्यवहार नराम्रो व्यवहार र चित्त रिस उठेको रिस उत्पन्न भएर हप्काए भने असंख्य पाप सञ्चय गरिनेछ भनेर यसरी बताउनु भएको छ त्यसै गरी त्यो किन भने अब यो किन हो भने कारण चाहिँ बोधिसत्वबाट उत्पाद भएका भगवान् बुद्धहरू हुन् रे भगवान् बुद्ध कसरी उत् उत्पन्न हुन्छ उत्पाद हुन्छ हुन हुन भने बोधिसत्वद्वारा बोधिसत्वबाट त्यस्तो बोधिसत्वले अभ्यास गरेर अन्तमा बुद्ध प्राप्त हुन्छन् बुद्ध हुन्छ वहाँ त्यसको कारणले बुद्ध भनेर हामी सबैले जुन मान सम्मान गर्छ त्यस्तो मन समान गर्ने बुद्ध भने चाहिँ कहाँबाट उत्पन्न हुन्छ भन्दा बोधिसत्वबाट उत्पन्न हुन्छ भने त्यो त्यसै गरी बुद्धबाट उत्पाद हुने चैत्य भनेर अब बुद्ध भनेको अनि उत्तम पुरुष अमूल्य महा के अरे महात्मा भनेर यसरी बुझ्यो भने अनि के हुन्छ बुद्धको काया अनि के अरे प्रतिमा बनाउने त्यस्तो गर्छ नि जुन चैत्याहरू बनाउनु हुन्छ यदि महात्मा भने बुद्ध भने उहाँको अमूल्य उहाँ कस्तो हो भनेर नबुझ्यो भने यस्तो चैत्याहरू बनाउ बनाउँदैन नि हो त्योहरू सबै बनाउने सबै कहाँबाट आउँछ भन्दाखेरि बुद्धबाट उत्पाद हुने चैत्य चैत्य अरे सबै सुखको सामग्री र सबै देवकुलहरू हुन् बोधिसत्वप्रति अभद्र गऱ्यो भने समस्त बुद्धहरूलाई अभद्र व्यवहार गरेको समान हुन्छ भनेर यसरी बताउनु भएको छ आदि बनिएको छ अरे अब त्यसमा यदि बोधिसत्वलाई हानि पुर्याउने कुविचारको सोच उत्पन्न भयो भने त्यसको फल नर्कमा यसरी बोल्नुपर्छ भनेर भन्यो नि अब त्यसको विपरीतमा तर जसको मन प्रसन्न हुन्छ त्यसको फल त्योभन्दा बढी फैलिन्छ जिन पुत्रले आपतकालीन अवस्थामा पनि पाप नभई कुशल सजिलै उत्पन्न हुन्छ भनेर यदि कोही मान्छेले कोही व्यक्तिले बोधिसत्वप्रति बोधिसत्वहरूलाई कुविचारको सोच उत्पन्न नभएर तिनीहरूप्रति प्रसन्न भयो भने मन प्रसन्न उत्पन्न भयो भने त्यसको फल चाहिँ त्यो त्योभन्दा बढी भनेर बढी भनेर अघि जुन कुविचार गरेको फलमा एउटा दुःख भोग्नु पऱ्यो नि त्यो दुःख भोग्ने त्यो त्योभन्दा पनि बढी फल अनि प्राप्त हुन हुनसक्छ अरे फैलिन्छ जिन पुत्रले आपतकालीन अवस्थामा पनि पाप नभई कुशल सजिलै उत्पन्न हुन्छ भनेर अब यहाँ चाहिँ के हो भन्दाखेरि जिन पुत्रलाई भनेर बोधिसत्वहरूलाई आपतकालीन भनेर केही समस्याहरू पर्यो भने तिनीहरूले सोच नराम्रो के अरे समस्या जति भए तापनि एउटा सोचले गर्दाखेरि त्योहरू सबै अनि कुशलको सोचमा परिवर्तन गर्न सक्छ उहाँहरूले त्यसको कारणले जति विघ्न बाधा आउँछ त्योहरू सबै उहाँहरूले अनि के अरे परिवर्तन गरेर सोच चाहिँ मन विचलित नभएर जन अनि के अरे कुशलको कारमा सञ्चय गर्ने त्यसरी उहाँहरूले गर्न सक्छ अरे एउटा चाहिँ यो दोस्रो चाहिँ आपतकालीन भन्दाखेरि जुन बोधिसत्वहरूलाई केही प्राणीहरूले कुविचारद्वारा हानि गर्यो भने तिनीहरूले हानि गर्ने व्यक्तिप्रति मन रिस नउठेर क्रोधित नभएर जन के हुन्छ माया दया अनि जगिन्छ अरे त्यो प्राणीप्रति त्यसको कारणले जति बाहिरबाट हानि पुऱ्यायो पनि उहाँहरूको मन चाहिँ जन के हुन्छ कुशल बढि बढिन्छ जन माया दया जगिन्छ त्यसको कारणले यहाँ आपतकालीन अवस्थामा पनि पाप नभई अब हामी साधारण मान्छे जस्तो हो भने के हुन्छ एउटाले हानि गऱ्यो भने जन उसको प्रति हामी के गर्छ क्रोधित हुन्छ फेरि अब कुशलको कर्म गरिन्छ नि अब बोधिसत्त्वहरूले पाप गर्दैन अरे त्यसको अनि बदलामा के हुन्छ झन् माया दायाँ जगेर कुशल उत्पन्न हुन्छ अरे झन् कुशल सजिलै उत्पन्न हुन्छ भनेर यसरी बताउनु भएको छ अब यो सम्बन्धित मैले एउटा के अरे कथा एउटा सुनायो भने तपाईँहरूलाई पहिला अनि तथागत गौतम बुद्ध बुद्ध त प्राप्त हुने पूर्व उहाँ चाहिँ बोधिसत्व हुनुहुन्छ बोधिसत्व हुने बेलामा उहाँ बोधिसत्वको जुन छ पारमित छ त्यो अभ्यास गरेर यसरी बस्नुहुन्छ उहाँ चाहिँ त्यो बेला उहाँको नाम चाहिँ ऋषि छान्तिवाद भनेर सदैव अनि शान्तिको विषयमा प्रवचन दिने शान्तिको अभ्यास गरिरहने त्यस्तो एउटा ऋषि हुन् उहाँ चाहिँ अनि उहाँ चाहिँ बनारसको अनि जङ्गलमा अनि एकान्त शान्तिको अभ्यास गर्ने अनि त्यसरी गरेर उहाँ बस्नुहुन्छ त्यो बेला त्यहाँका एक राजा र त्यसै गरी रानी अनि केही परिषदहरू परिवार भनौँ अनि मन्त्रीहरू गरेर अनि जङ्गलमा यसरी जङ्गल जुन हुन्छ त्यहाँ यसरी घुम्न गयो अरे घुम्न जाँदाखेरि अनि त्यहाँ जङ्गलमा पुगेर अनि उहाँहरू एकछिन विश्राम गरेर अनि खानाहरू खाने त्यसै गरी जान रहस्य अब के के छ त्यहाँहरू खाएर अनि राजा र उहाँको जुन मन्त्रीहरू हुन्छन् तिनीहरू एकछिनको लागि निन्द्रामा गयो अरे तर पनि जुन रानी र रा परिषद हुन्छ रानीको परिषद जुन हुन्छ तिनीहरू चाहिँ के अरे ननिँदाएर अनि वरिपरि यसरी बगैँचाहरू हेर्न यसरी गयो अरे हो यसरी जाने क्रममा उनीहरूले उनीहरू कोसँग भेट्यो भन्दाखेरि ऋषि शान्तिवाद भने उहाँसँग भेट्नुभयो अरे ठाउँ चौँ शेपोमा भने उहाँ चाहिँ एकदमै ध्यानमा बसेर बस्नुभएको रहेछ अनि रानी र रा, रानीको परिषदहरू यसरी आउँदा आए आएर उहाँ देख्ने बित्तिकै अनि उनीहरूको मनमा एकदमै एउटा के भन्छ अब सुख जस्तो एउटा महसुस त्यस्तो भएर एकदमै खुसी महसुस भएर अनि उहाँहरू <coughs> त्यो ऋषि छान्तिवादको वरिपरि यसरी बस्नुभयो अरे यसरी बस्दाखेरि केही क्षणपछि त्यो ऋषिवाद ऋषि अनि शान्तिवाद चाहिँ ध्यानबाट उठेर जब आँखा खोल् खुल् खोल्छ खोल्दाखेरि अनि रानी र रा, रानीको परिषदहरू उहाँको वरिपरि यसरी बसेको उहाँले देख्नुभयो देख्दाखेरि दे उहाँले अब उहाँहरूलाई क्षण सम्पत्त अनि मानवको चोला दुर्लभको विषयमा प्रवचन दिने त्यसै गरी मृत्यु अनित्यको विषयमा त्यसै गरी फलको विषयमा विशेष गरी शान्तिको विषयमा सहनशीलको विषयमा अनि प्रवचन प्रवचन यसरी उहाँले दिनुभए दिनुभएको छ त्यो दिने बेला दिने क्रममा उहाँ राजाहरू अघि निन्द्रामा गएको छ नि उहाँहरू फेरि निन्द्राबाट जागेर जग्दाखेरि जाग्दाखेरि वरिपरि रानीहरू छैन अरे अब नभएको कारणले मन्त्रीहरूले सोद्धाखेरि उहाँहरूले पनि थाहा भएन अनि अब रानीहरू कहाँ गएको छ भनेर रा, राजा र रा, मन्त्रीहरू यसरी खोज्न जङ्गलमा बगैँचातिर रा, जाँदाखेरि रानी र रा, परिषदहरू सबै ऋषि छान्तिवादको वरिपरि बसेर प्रवचन सुनिरहेको यसरी देख्नुभयो अरे यसरी देख्ने बेलामा त्यो राजाको मनमा एकदमै ईर्ष्या जागेर ईर्ष जागेर अनि ठाउँ छौँ जुन छान्ति ऋषि छान्तिवाद छ उहाँलाई तिमी को भनेर अनि यसरी के अरे छलकपट गरेर मेरो अनि रानी र रा, परिषदहरूलाई ठगेर भनेर यसरी एकदमै क्रोधित भएर अनि सोध्यो अरे तिमी को भनेर सोद्धाखेरि ऋषि छान्तिवादले हाँसिलो मोहरद्वारा शान्ति अनि अवस्थामा थाहामा उहाँले उत्तर दियो कि म ऋषि शान्तिवाद हो भनेर रा। भन्दाखेरि राजाहरू झन् त्यो राजा चाहिँ झन् क्रोधित भएर अनि तिमी अब शान्तिवाद छान्ति अभ्यास गर्ने हो कि होइन म हेर्छु भनेर उहाँको हात काट्ने तलवार निकालेर उहाँको हात काट्ने हात काटेपछि फेरि सोध्यो अरे तिमीको भन्दाखेरि फेरि त्यो छान्ति अनि ऋषि छान्तिवादले हाँसिलो मोहरद्वारा शान्ति अवस्थामा भन्नुभयो म ऋषि छान्तिवाद हो भनेर फेरि त्यो राजा चाहिँ नपताएर रा, अर्को <coughs> हात काट्ने त्यसै गरी दुवै जुन पाहु खुट्टाहरू काट्यो अरे त्यो काट्ने काटिसकेपछि पनि राजाले सोध्ने बेलामा छान्ति ऋषि छान्तिवादले उत्तर त्यसरी नै उत्तर दिनुभयो म ऋषि छान्तिवाद हो भनेर भन्नुभयो अनि तपाईँले मेरो हात पाउ मात्र नभएर मेरो सबै शरीरलाई मेरो त्यो शरीरलाई टुक्रो टुक्रो पारेर गरे तापनि म तिम्रोप्रति के अरे मेरो छान्तिको अभ्यास जुन छ त्यो चाहिँ म कहिले पनि छोडि चोरीन, छोडिनँ छोडिँदैन चोरीन भनेर उहाँले यसरी भन्नुभयो अरे अब त्यसरी भन्दाखेरि अब राजा चाहिँ अलि छक्क परेर अब यस्तो सबै काटेर रगत निकालिरहेको छ फेरि पनि उहाँ एकदमै शान्ति अवस्थामा हाँसिलो मुहारदेखि यसरी उत्तर दिँदाखेरि उहाँ अलि छक्क परेर अब सत्य को तिमीको भनेर फेरि सोद्धाखेरि त्योले भन्यो म छान्ति ऋषि छान्तिवाद हो भनेर अनि उहाँले प्रार्थना गर्यो अरे उहाँले सत्य कुराद्वारा उहाँले के गर्यो भन्दाखेरि यदि मैले जुन अहिले के अरे राजाले क्रोधितद्वारा मेरो हात काट के अरे मेरो हात पाहुँ काट्ने बेलामा उहाँलाई एक क्षण पनि रिस उठाएको छैन भने रिसाएको छैन भने त्यो सत्य हो भने त्यो सत्यको बलद्वारा जुन मेरो पाहु र हात काटेको छ त्यो पुनः अनि जोडियोस् भनेर यसरी प्रार्थना गर्ने बेलामा प्रार्थना गर्ने बित्तिकै फेरि पाहु र हात सबै पुनः पहिला जस्तै नै भयो रे हो यसरी हुने बेलामा अनि राजा र रा, अनि मन्त्रीहरू एकदमै पश्चाताप भएर अनि उहाँले चाहिँ अब हामीलाई माफ गर्नुहोस् भनेर यसरी पश्चाताप भयो अरे हो त्यस्तो बेलामा अनि ऋषि छान्तिवातले के भन्नुभयो भने अहिले तपाईँले मेरो तलवारद्वारा मेरो हात र पाहु खुट्टा काट्यो भविष्यमा जब म बुद्ध प्राप्त हुन्छ त्यो बेला मेरो सबभन्दा प्रथम परिषदमा तिमीहरू जन्म लिएर मेरो अनि के अरे धर्म प्रवचन रूपी जुन तलवार हुन्छ त्यसद्वारा तिमीहरूको मनमा भएका सबै अनि दोषहरू काटोस् भनेर उहाँले यसरी प्रार्थना गर्यो अरे अब त्यो प्रार्थना गरेको पछि अनि तथागत गौतम बुद्ध <coughs> बुद्धता प्राप्त गरेर जुन बोध गायमा बोधि वृक्षको मुनि बुद्ध त प्राप्त गरेर बनारसको शरणनाथ भने स्थानमा प्रथम धर्मचक्र जुन चार आर्य सत्यको विषयमा उहाँले धर्माध्यसना गर्नुभयो त्यसको प्रथम परिषदमा अनि को छ भन्दाखेरि भिक्षु कण्डनीय भने एउटा हुनुहुन्छ ओ त्यो भिक्षु कण्डनीय भने चाहिँ को हो भन्दाखेरि त्यो बेलाको राजा चाहिँ भिक्षु कण्डनीय त्यो हो अरे अब यो चाहिँ भवन बुद्ध स्वयंको वचनमा उहाँले यसरी बताउनु भएको छ त्यसको कारणले यहाँ भन्न खोजेको कुरा के हो भन्दाखेरि प्राणीहरूले कुविचरद्वारा रिस राग ईर्षद्वारा बोधिसत्वहरूलाई जति हानि पुऱ्याए तापनि बोधिसत्वहरूले के गर्छ त्यसको बदलामा उहाँ त्यसको बदलामा त्यो प्राणीहरूले सुख प्राप्त हुनको लागि प्रार्थना गर्छ उहाँहरूले प्राणिदान गर्नुहुन्छ त्यसको कारणले यहाँ जिन पुत्रले आपतकालीन अवस्थामा पनि पाप नभई कुशल सजिलै उत्पन्न हुन्छ भने चाहिँ यो अब यो सम्बन्धी यहाँ अब अन्तमा जसमा यो उत्तम चित्तरूपी रत्न उत्पन्न भएको त्यसको कायालय गर्छु वन्दन भनेर जसमा जो व्यक्तिलाई उत्तम चित्तरूपी रत्न भनेर उत्तम चित्त रत्न समान भएको जुन बोधिचित्त भन्छ त्यस्तो बोधिचित्त उत्पन्न भएको जुन व्यक्ति हुन्छ त्यसको शरीरलाई म ढोक गर्छु भनेको त्यो कायालय गर्छु वन्दन <coughs> जसलाई हानि गरेमा पनि सुख सम्बन्धी सुखको स्रोत बोधिसत्वको शरणमा जान्छु भनेर जसलाई जुन बोधिसत्वलाई हानि गरे पनि त्यसको विपरीतमा त्यसको बदलामा के गरिन्छ भन्दाखेरि सुख सम्बन्धी सुख दिलाउनको लागि प्रार्थना गर्नुहुन्छ त्यसको कारणले त्योहरू तिनीहरूको भन्दाखेरि सुखको स्रोत भनेको त्यो त्यस्तो सुखको स्रोत को, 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 को हो त बोधिसत्व भने त्यो रहेछ त्यस्तो बोधिसत्वहरूको शरणमा जान्छु भने चाहिँ यहाँ लेखेको छ अब यस सम्बन्धी त्यसपछि बोधिसत्वप्रति दुष्ट मन उत्पाद भएको फल यस्तो हो भने अघि अघिल्लो श्लोकमा गयो नै जुन बोधिसत्वहरूले कुविचारद्वारा हानि गर्ने सोच आयो भने त्यसको फल यसरी बोक्नुपर्छ भने नि अब त्यसको विपरीत उहाँमा प्रसन्न चित्त उत्पन्न भयो भने लाभ के छ त भन्दा निश्चय र अनिश्चय अवतार मुद्रा सूत्रमा बताएको छ भनेर हे मञ्जुश्री यदि दस दिशाका सर्वप्राणीका आँखा निकाल्नु फेरि यदि कुनै कुलपुत्र वा कुलपुत्रीले ती सबै प्राणीहरूलाई मैत्री चित्तद्वारा तिनीहरूको आँखा उत्पन्न गरिएको भन्दा पनि हे मञुश्री कुलपुत्र वा कुलपुत्री जसले महायानमा आस्था भएका बोधिसत्वप्रति श्रद्धाचित्तले हेऱ्यो भनेर भने जुन बोधिसत्वहरूले बोधिचित्त उत्पन्न भएको बोधिसत्वहरूलाई श्रद्धापूर्वक अनि आँखाले यसरी हेऱ्यो भने आ, आ, यो नै अघिको बन्द असंख्य पुण्य सन्चय गरेको हुन्छ भनेर बोधिसत्वलाई फाइदा पुर्याउने त फाइदा यदि फाइदा पुऱ्यायो भने त ठिकै छ त्यस्तो पनि नभएर बोधिसत्वहरूप्रति मन प्रसन्न बढे भएर यसरी हाँसिलो मोहरदेखि हेऱ्यो भने त्यसको पुण्य चाहिँ धेरै ठुलो हुन्छ भनेर यसरी भन्नुभएछ है अब यहाँ हे मजुश्री कुनै कुलपुत्र वा कुलपुत्रीले दश दिशाको प्राणीहरू कारागारमा थुनिएका सबै सत्वलाई जेलबाट निकालेर रा, चक्रवर्ती राजाको सुख वा ब्रह्मको सुखमा पुर्याउनु भन्दा हे मजुश्री कुलपुत्र वा कुलपुत्री जसले महायानमा आस्था राख्नेलाई प्रसन्न चित्तले हेर्ने इच्छा भई उहाँको प्रशंसा पनि गरियो भने अघिको भन्दा पनि असंख्य पुण्य संचय गरेको हुन्छ भनी धेरै सूत्रहरूमा बताउनु भएको छ अरे बोधिसत्वहरूलाई हामीले हेर्ने बेलामा मन खुसी परेर मन प्रसन्नले यसरी हेर्ने उहाँहरूले प्रशंसा गर्ने त्यस्तो अनुमोदन गर्ने त्यस्तो गर्यो भने त्यसको फल चाहिँ धेरै हुन्छ अरे अब यहाँ वर्णन गरिएका हानि र राम्रो गरिने स्थान बोधिसत्व चाहिँ बोधिसत्व जन भएको शिक्षा समुचायमा भनिएको छ भने शिक्षा समुदाय भन्दाखेरि एउटा ग्रन्थको नाम हो त्यो चाहिँ जुन शान्ति देव स्वयम्ले भएको एउटा ग्रन्थ छ त्यसलाई शिक्षा समुचाय भन्छ त्यो शिक्षा समुदायमा के भनेको छ भन्दाखेरि अघि हामी बोधिसत्वलाई हानि गर्ने भने एउटा जुन बोधिसत्व हुन्छ नि हो त्यो चाहिँ कस्तो हो भन्दाखेरि गरिने स्थान बोधिसत्व चाहिँ बोधिसत्व पृथक जन भनेर जुन बोधिसत्व के अरे दर्शन मार्ग भन्छ दस मार्गमध्ये पहिलो मार्ग त्यसलाई चाहिँ दर्शन मार्ग भन्छ त्यो दर्शन मार्गमा नपुगे नपुगेका पनि जुन बोधिसत्व हुन्छ जस्तै कि सम्बार मार्गमा अनि प्रयोग मार्गमा जुन बसिरहेका बोधिसत्वहरू हुन्छन् हो तिनीहरूले पनि के अरे त्यो गर्नु हुँदैन भनेको अब जुन आ, दर्शन मार्गमा पुगिएको बोधिसत्वहरू धेरै माथि छ त्योभन्दा तल चाहिँ प्रयोग मार्ग र अनि सम्भार मार्गमा बसेको जुन बोधिसत्वहरू हुन्छन् त्यसले भनेको त्यस्तो बोधिसत्वले पनि हामीले यदि कुविचारद्वारा के गर्यो भने त्यसको फल अनि दुःख धेरै बोक्नुपर्छ नार्कमा जन्म लिन्छ यदि तिनीहरूप्रति प्रशंसा गर्ने मन के अरे प्रसन्न भएर यसरी हेऱ्यो भने त्यस ते, त्यसको फल फेरि धेरै हुन्छ भनेर त्यो शिक्षा समुदायमा यसरी उल्लेख गरिएको छ अरे त्यो मात्र नभई महायान कुलमा स्थित चित्त उत्पाद नगरेकाले पनि हप्काउन आदि गर्नु हुँदैन भनेर बोधि चित्त उत्पाद नभएको जुन मात्र अहिले मैत्री के अरे करुण जुन आ, महायानको यहाँ लेखेको छ नि महायान कुलमा स्थित भनेर महायान कुलमा स्थित भएका तर बोधिच्युत उत्पादन भएको छैन करुणा उत्पाद भएको तर बोधिच्युत उत्पाद नभएको त्यस्तो करुणायुक्त भएको प्राणीहरूले पनि ए के अरे व्यक्तिले पनि हानि गर्नु हुँदैन हप्काउने आदि यस्तो गर्नु हुँदैन भनेको त्यस्तो विशेष स्थान बोधिसत्वलाई नराम्रो गर्ने कार्य त्याग्ने उत्तम उपाय अब यहाँ छ नि यदि बोधिसत्वहरूलाई हानि पुऱ्यायो भने त्यस्तो फल दुःख भोउनुपर्छ भने अब त्यसलाई बोधिसत्वहरूलाई हामी साधारण प्राणीहरूले बोधिसत्वहरूलाई अनि के अरे हप्काउन नगर्ने हानि नगर् हानि नपुर्याउने हो त्यस्तो उपाय के छ भन्दाखेरि त्यसको विशेष त विशेष उपाय चाहिँ भगवान् बुद्धले यहाँ भन्नुहुन्छ नराम्रो गर्ने कार्य त्याग्ने उत्तम उपाय चाहिँ सम्पूर्ण सत्व प्राणीलाई शास्त्रको दृष्टि राख्नुपर्छ भनेर भगवान् बुद्धले यसरी भन्नुभयो सम्पूर्ण प्राणीहरूलाई बुद्धको दृष्टिद्वारा हेर्नुपर्छ यदि बुद्धको दृष्टिद्वारा हेऱ्यो भने हामीले त्यो प्राणीप्रति हानि गर्ने र अनि कुविचार त्यस्तो उत्पन्न गर्दैन नि हो त्यो अब त्यस्तो भन्ने बेलामा भगवान बुद्धले यसरी भन्नुहुँदा उहाँको चेला जुन आ, कश्याप भन्छ उहाँको चेला हो भिक्षु कश्याप कश्याप परिपृक्ष सूत्रमा बताएको छ भनेर परिपृक्ष पृक्ष भनेर कश्यापले भगवान बुद्धलाई यसरी अनि प्रश्न अथवा यसरी एउटा कुरा राख्यो अरे त्यो कुरा राखेकोमा के छ भन्दाखेरि हे भगवान् अबदेखि मैले सबै प्राणीमा शास्त्रको दृष्टि राख्ने छु अबदेखि जब भगवान् बुद्धले यसरी देशना नगर्ने गर्ने पश्चात उहाँले अब निर्णय गर्यो अरे अबदेखि म सबै प्राणीहरूलाई अनि शास्त्रको दृष्टिद्वारा हेर्छु त्यो किन भने भनेर उहाँले भन्नुभयो कुन सत्व प्राणीमा बोधि प्राप्तिको इन्द्रियहरू भएको र कसले नभएको बारेमा मलाई थाहा छैन अरे यो प्राणी बोधि प्राप्त भएको हो यो प्राणी बोधि प्राप्त भएको छैन भनेर मलाई त्यस्तो अनि थाह हुन सक्ने त्यस्तो ज्ञान छैन त्यसको कारणले उहाँलाई पनि बोधि प्राप्त गरेको हुनसक्छ उहाँले पनि बोधि प्राप्त गर गरेको हुनसक्छ त्यसको कारणले कसले कसले बोधि प्राप्त भएको छ कसले भएको छैन भनेर मैले अनि यसरी छुटाउन सकिँदैन त्यसको कारणले म सबै प्राणीहरूलाई बुद्धको दृष्टिले हेर्छु भनेर उहाँले यसरी भन्नुभयो भनी भन्दा अब अब त्यस त्यसलाई फेरि भगवान् बुद्धले यसरी भन्नुहुन्छ भगवान्ले भन्नुभयो हे कश्याप साधु साधु भनेर साधु भनेर लेख्छु लेख्छु भनेर राम्रो हो राम्रो हो भनेर यसरी भन्नुभयो अरे साधु साधु यो शब्द राम्रो भन्यो तपाईँले यो कुरा चाहिँ एकदम राम्रो भन्नुभयो अरे हे कश्यप मैले यो विषयलाई देखेर भनेर त्यस्तो विषय त्यस्तो अवस्था त्यसको विषयमा भगवान् बुद्धले ज्ञान ज्ञात भएर अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि हे भिक्षुगण अब यहाँ चाहिँ भिक्षुगण भनेर लेखेको छ है अब हामी सबैले बुझ्नुपर्छ हे भिक्षुगण म या म जस्ताले पुद्गलको मानसिक स्थिति ग्रहण गरिन्छ भनेर म बुद्ध शाक्य मुनि उहाँ स्वयं र त्यसै गरी अन्य जुन बुद्धहरू हुन्छन् तिनीहरूले मानसिक मानिसहरू मानिसहरूलाई के के गुण हुन्छ भने सबै उहाँहरूले थाह हुन था सक्छ ग्रहण गर्न सक्छ भनेको पुद्गलले पुद्गलमा मानसिक स्थिति गर्न सक्दैन गर्दैन भनेको अब एउटा पुद्गल साधारण मान्छेले अर्को साधारण मान्छेलाई अब त्यो चाहिँ बुद्धत्व प्राप्त भयो कि भएन भने त्यसको मानसिक अनि सम्पूर्ण उहाँको मानसिक के के रहेछ भनेर ज्ञात हुन सक्दैन भनेको सक्दैन हे भिक्षुगण पुद्गलमा मानसिक स्थित ग्रहण गरियो भने दोष लागिने बुझ्न है भनेर यदि पुद्गल एक पुद्गलले एक साधारण पुरुषले अर्को साधारण पुरुषको मानसिक थाह हुन सक्दैन यदि थाह छ था भनेर था यसरी के के गर्यो भने अनि पाप धेरै गर्न सक्छ भनेको पाप धेरै गर्न के अरे त्यस्तो हुन्छ भने कोही कोही व्यक्ति बाहिरबाट हेर्दाखेरि अनि व्यवहारद्वारा हेर्दाखेरि एकदमै नराम्रो हुनसक्छ तर पनि मनमा गुण के के हुन्छ त्यो हामीले बुझ्न सक्दैन त्यो बाहिरको व्यवहार ले गर्दाखेरि उहाँले उहाँ उहाँको मनलाई यस्तो उहाँले यस्तो गुण छैन रहेछ भनेर त्यस्तो निर्णय गरेर अनि अपशब्दहरू कुशब्दहरू त्यसरी गऱ्यो भने अनि के हुन्छ पाप कर्म पनि गर्न सक्छ भने यो चाहिँ कस्तो हो भन्दाखेरि एउटा खल्टोमा एउटा खल्टोभित्र मुनि आगो बलाइरहे आगो बलिरहेको र त्यसको माथि घाँसले यसरी छोपिरहेको अब त्यो त्यसमा हामीले यसरी जाँदाखेरि त्यस्तो खल्टो कहाँ छ भने नबुझेर यसरी त्यसमा हामीले पस्यो भने अनि आगोले जलाउने गर्छ नि त्यसै गरेर हो प्राणीहरूले यो राम्रो यो नराम्रो रहेछ भने यसरी कुविचार कु कुवचन कु, कु त्यस्तो भन्नु हुँदैन भन्यो कस कसले के के गुणहरू छ त्यो हामीले थाहा हुन सक्दैन भनेर हो यसरी उहाँले बताउनु भएको छ भनी तिमीलाई त्यस्तो धर्म देजना गरेर आदि भन्नुभएर भनेर यसरी भन्नुभएको अब यहाँ चाहिँ धर्मगुरु घेसी लोसङ दाबुज्यू उहाँ स्वयंको गुरु हुनुहुन्छ खेन्दाम्बा भने उहाँ स्वयंको गुरु गेसिस घीसे लोपसाङ ग्यासो भने हुनुहुन्छ उहाँले यसरी भन्नुहुन्छ अरे भिक्षु भिक्षुनी भित्र बि भन्दा ग्रस्थीहरूमा बोधिसत्व अनि धेरै हुन्छ भनेर उहाँले यसरी बताउनु भयो अरे बुझ्नुभयो है भिक्षु भिक्षुनीभित्र बुद्ध बोद्धिसत्वहरू हुनसक्छ हुन्छन् तर पनि भिक्षु भिक्षुनी भन्दा कहाँ बढी हुन्छ भन्दाखेरि ग्रस्थीहरूमा धेरै हुन्छ भनेर यसरी भन्नुभयो अरे त्यसको कारणले भिक्षु भिक्षुनी मात्र नभई गृहस्थीहरूभित्र पनि हामीले एक अर्काले यो यस्तो रहेछ यस्तो रहेछ भनेर यसरी कुविचारद्वारा कुदृष्टिद्वारा हेर्नु हुँदैन भनेर यसरी बताउनु भएको छ र आजको विषय चाहिँ हामी यहीँ समाप्त गरिनेछौँ अब आज हामीले जुन अध्ययन गरिएको छ त्यसको चाहिँ संक्षेपमा भन्यो भने म गऱ्यो भने जुन बोधि प्रनिधि चित्तको अनि लाभ युक्तिद्वारा सिद्धि गरिने भने त्यसको जुन बाँकी के अरे बुबा हो या आमा हो कसले यस्तो हितश हित आशय छ भनेर त्यसको विषयमा हामी अध्ययन गरेको र त्यसै गरी आजको मूल शीर्षक चाहिँ प्रस्थान चित्तको लाभ लाभयुक्तिद्वारा अनि सिद्धि गरिएको भनेर त्यसको विषयमा हामी अध्ययन गऱ्यौँ र त्यसपछि युक्त भएको जुन बोधि सत्व हुन्छ त्यो बोधि बोधिसत्वहरूको विशेषता के के रहेछ भनेर त्यसको विषयमा हामी अध्ययन गरेको हो भने यो भन्न चाहन्छु अब हामी अन्तिमको परिणामना गरौँ

<coughs> अब यहाँहरू यहाँहरूलाई केही प्रश्नहरू छ भने कस्तो भयो तपाईँहरूको त्यो के अरे माइक मुट अन गरे हुन्छ मतलब जिज्ञासा भनौँ न है हस् बुद्धिज्म या बुद्ध भनेको त मलाई जहाँसम्म लाग्छ जसले ज्ञान हासिल गरिसकेको हजुर जसले बुद्धिज्म भनेको मलाई जहाँसम्म लाग्छ ज्ञान हासिल गरिसकेको मान्छे या बुद्धिसत्वहरूलाई मतलब उहाँहरूलाई फलो गर्नु या उहाँहरूलाई के भन्नु हजुर हजुर बौद्ध बौद्ध लाम्बी भन्छ है बौद्ध लाम्बी हजुर बुद्धिजिम भनेको बौद्ध बौद्धवलाम्बीहरूलाई भनिन्छ नाङ्बा भन्छ नि हजुर हजुर बुद्धलाई फलो गर्ने शरणमा जाने भन्नै पऱ्यो भने जहिले पनि हुनसक्छ हजुर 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 अन्त अर्को कुरो मलाई एउटा के कन्फ्युजन छ भने जस्तै अघि मानिल हामी बुद्धिज्म भनेको बुद्ध ज्ञानलाई फलो गर्नेहरू जति पनि छ उहाँहरूलाई बुद्धिज तर जतिजना जातिहरू छ जस्तै तपाईँहरू भन्नुहुन्छ यो बुद्धहरू जातिको रूपमा पनि उहाँहरू चाहिँ बुगेस्ट हो भनेर मलाई जाँसुम लाग्छ यो अलिकति सही होइन जस्तो लाग्छ जाति भन्नाले जस्तै मानिङ भयो गुरुङ भयो शेर्पा भयो एस्ट हजुर कास्ट जातिको रूपमा हेर्नु पऱ्यो भने उहाँहरू चाहिँ बुद्धिस्ट हो भन्नुहुन्छ मलाई यहाँ अलिकति मतलब चाहिँ भन्नुको मतलब मतलब

बौद्ध अबौद्ध भने छुट्याउन सक्दैन कोही कोही बन्नुहुन्छ कि शक्यमुनि गौतम बुद्ध भन्दाखेरि गौतम भन्दाखेरि भ्रमणको थर के भन्छ जात हो त्यसको कारणले गौतम बुद्ध हिन्दू हो भनेर यसरी बन्नुहुन्छ नि त्यो होइन बौद्ध अबौद्ध भनेको चाहिँ नामद्वारा छुट्याउन सक्दैनन् जात जातिद्वारा छुट्याउन सक्दैन थारद्वारा छुट्याउन सक्दैन बौद्ध अबौद्ध भनेको त्रिरत्नको शरणमा जाने र नजाने त्यसमा भ के अरे त्यस आधारमा राखेर छुट्याउनु पर्छ है तिरिरत्नको शरणमा जाने गएर जुन अब यहाँ हेरौँ बौद्ध धर्म र बौद्ध धर्म अनि अबौद्ध धर्म भनेको चाहिँ के रहेछ भन्दाखेरि दुःखको जरालाई काट्न सक्ने नसक्ने त्योद्वारा छुट्याउनुपर्छ बौद्ध धर्ममा दुःखको हाँगा मात्रै नभई दुःखको जरालाई काट्ने त्यो भनिन्छ है त्यो के अरे दुःखको जरादेखि काट्ने उपाय भनेको चाहिँ बौद्ध धर्मभित्र हुन्छ त्यो अन्य धर्ममा छैन है त्यो पक्षपात भरेर गरेर भनेको होइन है त्यसको कारणले बौद्ध अबौद्ध भनेको जो मन जो मान्छेको जो व्यक्तिको मनमा बुद्ध रत्न धर्मरत्न सङ्गरत्नको प्रति शरणमा जनुहुन्छ तिनीहरूलाई बौद्ध बौद्ध वा लम्बी भनेर भनिन्छ त्यो त्यो व्यक्ति चाहिँ जातमा चाहिँ बोट बोट होस् तामाङ होस् श्यार्पा होस् योल्मो होस् जोबी होस् है त्यसै गरी जुन अन्य जुन जातहरू हुन्छन् जे भए तापनि अछुतहरू होस् है अछुतहरू भए तापनि जुन अहिले हुन्छ नि तिनीहरू भए तापनि तिनीहरूको मनमा त्रिरत्नप्रति अनि के अरे शरणमा जान्छ भने तिनीहरू पनि बुद्ध बौद्ध बौद्ध लम्बी हो तिनीहरू अनि जातदेखि जात जातले हेर्छ कि के अरे सानो हो भनेर त्यस्तो गर्नु हुँदैन त्यस्तो हुँदैन के अरे बौद्ध धर्म फैलिने क्षेत्रमा जन्म लिए तापनि त्यो जन्म लिने व्यक्तिको मनमा त्रिरत्नप्रति अनि के अरे गमन छैन भने त्यो व्यक्ति चाहिँ बौद्ध हुँदैन र त्यसै गरी बा आमा अनि बौद्धवलम्बी भए तापनि आफू चाहिँ तिरिरत्नको शरणमा जान्दैन भने त्यो चाहिँ म मेरो आमा अनि बौद्ध बौद्ध मानिन्छ ए बुद्ध बौद्ध बौद्ध अनि धर्म मानिन्छ अनि म पनि बौद्ध हो भनेर यसरी भन्नु सक्दैन त्यसको कारणले तपाईँले जुन अहिले भन्नुभएको कुरा छ त्यो सत्य हो जात जातिद्वारा जात थार नामद्वारा हामीले अनि के अरे बौद्ध अबौद्ध छुटाउन सक्दैन जस्तै कि महाकाश्यप त्यसै गरी के अरे शरीपुत्र मुगलाना पुत्र सबै भ्रमण हो कास्ट जात भन्यो भने तर पनि उनीहरू सबै के हो त बौद्ध लम्बी हो के हो किनभने त्रिरत्नको शरणमा गएको कारणले बौद्ध त्यसको कारणले बौद्धभित्र आउनको लागि द्वार चाहिँ के हो ढोका चाहिँ के हो भन्दाखेरि शरण गमन हो यदि मनमा शरण गमन छ भने बौद्ध भयो यदि मनमा शरण गमन छैन भने वस्त्र भिक्षुको वस्त्र लगाए तापनि त्यो मान्छे चाहिँ बौद्ध हुँदैन बुझ है त्यसै गरी जुन तान्त्रक तान्त्रिक जुन नागपाका नाक्छ हुन्छन् त्यो लगाए पनि मनमा त्रिरत्नप्रति गमन छैन भने त्यो चाहिँ बौद्ध हुँदैन त्यसको कारणले शरण शरणगम के अरे बौद्ध अबौद्ध भने चाहिँ शरण शरणगमन त्रिरत्नप्रति गमन छ कि छैन त्यो हेर्नुपर्छ मन अहिले धेरै जस्तोले थरमा हेर्ने जातमा हेर्ने नाममा हेर्ने गर्छन् नि गौतम भने नाम चाहिँ ब्राह्मण हो त्यसको कारणले अनि के अरे हिन्दू हो भने त्यस्तो कुरो भन्छ नि त्यो नाम नामलाई त्यो हेर्नु हुँदैन हवस् हवस् एउटा एउटा प्रश्न आ, सुख चाहिने दुःख नचाहिने मनुष्यको जीवन र बौद्धमा बौद्धमा पलो गरेपछि या बौद्धको यो त्रिरचनाहरू गरेपछि हामी के बेसिकली चाहन्छ भन्दाखेरि सुख चाहिने दुःख नचाहिने भन्दा या मतलब प्रवचनमा यो कुरा मैले सुन्ने यहाँ फेरि एकपटक हेर्नु पऱ्यो भने त्यो चार अर्य सत्यले के भन्छ भन्दाखेरि इच्छा नराख्नु भन्छ चार आर्य सत्यमा इच्छा नराख्नु ए त्यो चाहिँ कामले भनेको होला त्यो त्यसले राग त्यो राग चाहिँ भनेको होला यहाँ इच्छा भनेको रागले कुरो भनेको होइन एपो गरेँ त्यो चाहिँ त्यो राग राग रागयुक्त रागद्वारा आयो है त्यसको कारणले भन्यो जस्तै कि हामीले कोही व्यक्तिले हामीले सहयोग गर्यो भने त्यसको बदलावमा मैले पनि पछि दुःख यस्तो पाउने बेलामा त्यसले मलाई सहयोग गर्छ भने त्यस्तो इच्छा राख्यो भने त्यो हुँदैन भन्यो त्यसले पछि के गर्छ भने यदि त्यो मान्छेले के अरे सहयोग नगर्यो भने फेरि त्यो मान्छेप्रति के हुन्छ रिस उठ्छ हो त्यसको कारणले त्यस्तो इच्छा राख्नु हुँदैन भन्ने कुरा त्यो हो हजुर हस् एकदम यसो हेर्नु पऱ्यो भने हामीले इच्छा राखिरहेको छ तर त्यो बोधिचित्त त्यो बोधिचित्त प्राप्त गर्छु भने त्यो चाहिँ म स्वयंको लागि म म आफू मात्रको लागि म त्यो प्राप्त गर्छु भन्ने कुरो होइन नि त्यसमा राग जोडेको छैन त्यो राग रहितको राग रहित राग, राग नभएको इच्छा त्यो इच्छामा पनि दुई हुन्छ नि अघि मैले भने जुन बा आमाले आफ्नो अनि के अरे सन्तानहरूलाई माया दिने बेलामा राग जोडेर आउँछ रागसँगै आउँछ त्यो माया दायाँ भने चाहिँ हो त्यस्तो इच्छाहरू चाहिँ त्यस्तो के अरे सोचहरू त्यो चाहिँ त्याग्नुपर्ने हो भन्ने कुरो त्यो हो हस् हवस् भयो है हस् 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 अब यहीँ राखौँ धन्यवाद सबैलाई फेरि अर्को हप्ता भेटौँ